Hello guys, welcome back to my channel. Yeah, just our Barry Tir. Oh, so here they nikle ko, na kiyo mo. So kaso mo, so one. Ra, yani ria. Mer bang ali chiki orzo. Bang kiyo ko lagi. Khursani? The pyaaz lawson ka rupsas? Yeah. Yeah, like jodi mo na. Fly. Oh, thik hai, thik hai. Yani ji, mer bang ali chiki. Barry khonde sa. म चाहिँ एकछिन त्यो यसो घुम्दै निक्लेको अब के गर्ने निक्लिनै पऱ्यो होइन भाउ यहाँ आमा पनि कहाँ गएको आमा बुरुवा ल्याउनु के को बिरुवा कुन चाहिँ फुल ए सयपत्री चाहिँ कहाँ रोप्ने हो अब सयपत्री भन्दैछ नि त आमाले त अन्त ए बढी ऊ भएर कहाँ जानु भएको बढी के लिएर आउनु भयो ए सिबी सिबी ऊ दबाई कस्तो खालको सिमी हौ त्यो त बडी कस्तो कलरको पो छ त अन्त बडी पर्पल पो छ त कलर अपै मिठो हुन्छ होला त्यो त है यहाँ हाम्रो बडीले चाहिँ हो बडी लिएर आउनु भएछ नि त कस्तो खालको बडी हो यो दामी रहेछ त बडी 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 त कहाँ रोप्नु भएको अँ ए तलबाट ल्याउनु भएको ए उ हाम्रो आमाले फुल रोप्दैछ नि उपर ए पानी परेन आज है ल र हात जुत्ता बोकेर तपाईँलाई गाएर खाएको अरे बिहान नै गएको को कहाँबाट ए आमाले देखेको बिहानै ए मैले चाहिँ देखिनँ रहेछ म उठेकै थिइनँ होला ए नस्पाती टिप्न आएको नि एक दुईवटा नस्पाती खाइदिउँ भनेर नस्पाती टिप्न आएको थियो नस्पाती त क्या मजाले फलेको छ नि यहाँ बाउ के भएछ खडा भएछ गाई ए तेरी यस्तरी हो नि त बेलचाले हो बाउ के अरे यी बेलचाले हो बङ्की बङ यसरी गोबर सोर्छ हाम्रो केटाहरूले चाहिँ बेलचाले हो हात लाउनु हुँदैन है के अरे हातले चाहिँ हातले हुँदैन अरे बेलचाले अरे यसरी बेलचाले हो यहाँनिर हाम्रो बाख्राहरू नदेखाएको निकै दिन भएको थियो होइन दाना खाँदैछ बाख्राहरू चाहिँ खोले खाँदैछ निकै छ हाम्रोमा बाख्राहरू चाहिँ यो सबै बाबाको हो तर बाबाले पुरा याद गर्ने हो नि त यस्तो है बाबाले बाख्रा सानो याद गर्थे हामी दुवटा बरहरू गाईहरू एउटा अस्ति हामीले उयो गरिहाल्यो हो ए अब चाहिँ दाना पकाउनुको लागि दाना बसाएको हो आगो फुकाउँदैछ यहाँ आगो बल्यो साथीभाइ अब चाहिँ आज चाहिँ प्याज लसुन रायोको साग रोप्ने अरे हो त्यो भएर चाहिँ म चाहिँ बारी तिर लाँदैछु एउटा चाहिँ बाहिर ल्याइदिनु भन्दैछ प्याज हामीले खानु हुँदैन नि त बेगमको लागि चाहिँ अब राखिदिनुपर्छ भनेर जाँदैछु ब्याङ बनाइसकेको होला नि त केटाले हो के हो च्याउ छ ल ल ल एउटा ल्याइदिन्छु बेगमको लागि च्याउ छ त्यो भएर चाहिँ भरे अब बनाउने अरे कि त्यसको लागि चाहिँ अनि एउटा प्याज लग्दिनँ अरे एउटा चाहिँ प्याज नरोप ल है कहाँनिर रोप्ने कहाँ बनाइसकिस् लु त दादा ल प्याज लसुन पनि छ है प्याज लसुन रायो रायोको साग बिउ त्यहाँ छ ल हेर्ने अब प्याज ए दामी भएछ त ड्याङ अन्त है टक्क रोप्यो भने चाहिँ यति बेला रोप्यो भने चाहिँ हुन्छ नि त होइन पानी आएको सिजनमा कि हुँदैन बाउ अब हेर्नु अब हेर्नुहोस् हाम्रो तरिका अब यसले यहीँ राई रायोको साग चाहिँ यसरी छर्दैछ हो यसरी रोप्नुपर्छ है बस्तीको काम चाहिँ यसरी हुन्छ हो ए रोप्दैछ अहिले यहाँनिर चाहिँ मजाले रायो चाहिँ एकड्याङ फल छर्ने त्यो यो रायोको सागको दल चाहिँ लु हेर्नुहोस्
पतला होइन अलिकति त रोप न बिबिजन हाल त यसरी रोप्नु पर्छ है प्याज रोपाइ चाहिँ यसरी हो है प्याज रोपाइ म पनि रोप्छु यहाँ बिबिचमा चाहिँ यसरी गर्न भनेको नि मैले भइहाल्यो त यहाँ हो यसरी त हो त बाक्लै रोप्यो भने भइहाल्छ लसुन पनि चाहिँ लसुन त केस्रा केस्रा निकालेर हो प्याज लसुन त यो ड्याङमा हुन्छ क्या त हुन्छ लसुन ए निकै छ नि यहाँ लगाइदिउँ न ड्याममै हुँदैन प्याजी प्याज यो छुट्याइकन रोप ल ए रोपाइ हुनु थाले साथीभाइ अरूले चाहिँ यति बेला धान रोप्छ होइन हामी चाहिँ प्याज लसुन रोप्छौँ खासमा चाहिँ खानुपर्ने थियो कि अब हुँदैन नि त हामीले खानु भनेर चाहिँ अन्त रोपिदिएको रोप्यो भने पछि फेरि होइन यो राखेर यही पछि खाँदा भयो नि त त्यसको लागि चाहिँ अहिले रोपिदिइराखेको होइन बाउ रोप्दैछ पानी चाहिँ बेला बेला लाउने अरे नि त बेगमले प्याज चाहिँ यसरी हो है रोपाइ फल चाहिँ अहिले अब चाहिँ हामीले चाहिँ रोपिहाल्यौँ होइन देखिहाल्नु भयो अब लसुन रोपेको म तपाईँहरूलाई एकछिनमा देखाउने छु के ल्याएको थियो कसले खाने अरे खाने तेरो लागि आँप पायो रे म्याङ्गो अरे म्याङ्गो आँप त राम्रो छैन आँप खाऱ्यौ के हो उता फर्केर त नखान यता फर्केर खाइएन यो आँप चाहिँ यहाँ रोपौँ भनेको पछि यसो यो फस्रै मरिआएको छ रुख बनाऊ भन्नुहोस् यसलाई फल्यो भने खानु ल ल ल लसुनको साह्रै मसिनो बिरा राखेको रहेछ नि मसिनै रोपिदिउँ न त होइन यस्तो फलेको छ नि दामी फलेको छ अर्ग्यानिक हुन्छ नि यो भनेको छ है सबै गाईको मलमा हो पाउँदैन नि अरूले त कहाँ खानु पाउला रह्यो है त्यो ड्याङमा चाहिँ यतापट्टि चाहिँ लसुन ए हाम्रो खोर्सानी चाहिँ यस्तिको भएको छ है मजाले फलेको छ खोर्सानी पनि काँक्राहरू हो ए काँक्रा चाहिँ यहाँनिर छ सिमी पनि छ यहाँ यो के सिमी हो हिउँदे सिमी पनि छ यहाँ काँक्रा फलेको चाहिँ देखाइदिउँ भनेको त खोइ हो है काँक्राको बोट त पुरा छ बेच दिनुपर्छ होला है बिहिबारे हाटमा लगेर है काँक्रा चाहिँ सोच्दैछु म योपालि लैजाउँ कि भनेर ऊ कुच्चुच्चे करेला पनि छ यहाँ सबै हुन्छ हाम्रोमा है बारीमै हुन्छ इस्कुस यहाँ यी इस्कुसको मचान अस्ति नै लगाएको यतिको झ्यालिएको छ अब चिचिला लाग्नु आँटेको छ फुल्दैछ यहाँ इस्कुस पनि पुरा छ नि लसुन त देख्दैन त यतिको पत्ला पत्ला सेतो सेतो देखाइदिनुपर्छ साथीभाइ लसुन प्याज रोपाइ हुँदैछ यहाँ होइन बेगमले रोप्दैछ मैले पनि अलिअलि मात्रै सघाएँ अलिअलि सघाएँ मैले चाहिँ हो र अब चाहिँ हामी चाहिँ सक्यो भनौँ न मोटामोटी हजुर के भयो प्याज भनेको ल त्यो चाहिँ कहाँ लगेको आमाले ए ल सिमी रोप्ने अरे आमाले के चाहिँ